Bye, Edwin. Apa tak kau? Duty जान्छ क्या त भरे आउँछ भोलि आन्टीसँग बस्नु ल दाजु छोले दाजु बाबु भोलि आउँछ के बस्ने उनी त्यस्तै भएपछि त्यही त हुन्छ नि ए अनि यहाँनिर हट कन्टेनरमा थियो दाजु त्यहाँ रेट ए यहाँ छ कता लाने हो अहिले चाहिँ हामी बेलुकाको टाइममा हावा खानु भनेर निस्केको छौँ यो ठाउँ चाहिँ एकदमै मेरो लागि पनि नयाँ हो र आशा चाहिँ एकदम राम्रो पनि छ होला सायद है अब हामी चाहिँ यहाँनिर गइरहेछौँ यो कस्तो छ फेरि हेर्नलाई भनेर है